In this video, I am going to talk about the scope of engineering in Japan. So, आफ्नो interest of work यहाँ कतिको छ भन्ने कुरा यो भिडियोबाट थाहा पाउनुहुनेछ. Hello, namaste, konnichiwa. Welcome back to another episode of Engineering in Japan for Nepalese. If you landed in this channel for the first time, हामी यो च्यानलमा चाहिँ नेपालीहरुको लागि जापानमा इन्जिनियरिङ अपर्च्युनिटिज त्यसैगरी जापानको लाइफस्टाइल देखि लिएर ट्रेडिसन कल्चरहरुको बारेमा भन्ने गर्छौं. And I hope this channel helps you to find your career in Japan. So भिडियोलाई लाइक गरेर सुरु गरौँ है त. ओके, त सुरु गरिहालौं. स्कोप. आसान भाषामा भन्नुपर्दा कस्ता क्षेत्रमा हाम्रो नलेज एप्लिकेबल छ. खास स्कोप भनेको अब कति हुन्छ भन्ने साध्य नै छैन. किनकि हाइली डेभलप्ड कन्ट्री र टेक्नोलोजीले ड्राइभ गरेको देशहरुमा स्कोप म्यासिभ नै हुन्छ. जापान जस्तो सुपर पावर कन्ट्री, लार्ज इकोनोमी भएको कन्ट्रीमा जहाँ लाइफस्टाइललाई अति नै सोफिस्टिकेटेड बनाउनमा ध्यान छ भनेपछि आइडिया, इनोभेसन, त्यसको स्मुथ फंक्सनिङ अनि मेन्टेनेन्स जस्ता बेसिक कुराहरू रेगुलरली नै हुँदै जानुपर्छ. वर्ल्डको सुपर पावर सँगसँगै जान टेक्नोलोजीमा लिड गर्न दे नीड इनोभेटर्स, क्रिएटर्स एन्ड डेभलपर्स. और वो कौन है? इन्जिनियर्स. कुनै जमाना थियो जापान ध्वस्तै भएको थियो. सेकेन्ड वर्ल्ड वारले इकोनोमीलाई यति धक्का दियो कि नोबडी हैड थट कि अब फेरि जापान पुरानो अवस्थामा आउन सक्छ. दैट वाज द टाइम व्हेन जापान र जापानिजले आफ्नो जलवा देखाइदियो. म्यासिभ हार्डवर्क, फार साइटेड भिजनको कारण जापानले दुनियाँलाई चकित पारिदियो. दे बिकेम द वर्ल्ड्स सेकेन्ड लार्जेस्ट इकोनोमी. इभन अमेरिका पनि डराइसकेको थियो. सो मैले यो कहानी किन भनेको भने स्क्रैचबाट सेकेन्ड लार्जेस्ट इकोनोमी बनाउनको लागि त्यो बेला जति इन्जिनियरहरूले भूमिका खेले, अब त्यो सुपर पावरको लेगेसीलाई कायम राख्नको लागि भने त्यो भन्दा धेरै नै इन्जिनियरहरुको खाँचो छ. फेरि पनि इन्जिनियरिङका डिफरेन्ट फिल्डहरुको स्कोपको बारेमा कुरा गरौँ ताकि यहाँहरुले आफ्नो फिल्डको इन्जिनियरिङको स्कोपहरुको बारेमा कनेक्ट गर्न पाउनुहुनेछ. सबभन्दा पहिला म सबका फेभरेट सिभिलबाट सुरु गर्न चाहन्छु. सो जापानमा सिभिल इन्जिनियरहरुको पहिलो काम भनौं या मेन काम अर्बन प्लानिङ, जसमा पर्छ ट्रान्सपोर्टेसन, रोड, ब्रिज, त्यसैगरी सिवेज, ड्रेनेज जस्ता कुराहरू पर्छ. त्यसैगरी अब कन्स्ट्रक्सन प्रोजेक्ट, हाई राइज बिल्डिङ, स्टेडियम अनि लार्ज इन्फ्रास्ट्रक्चर्स जस्ता कुराहरूको डिजाइनिङ त्यसैगरी कन्स्ट्रक्सनमा सिभिल इन्जिनियरको ठूलो हात हुन्छ. त्यसैगरी जापानमा भूकम्प, त्यसैगरी भूकम्पले निम्त्याउने सुनामीहरुमा अलिकति रिस्की कन्ट्री छ. अब यहाँ चाहिँ सिभिल इन्जिनियरको काम भूकम्प प्रतिरोधी घर तथा संरचनाहरू बनाउनमा एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ. त्यसैगरी इभ्याकुएट गर्ने ठाउँहरू बनाउनको लागि र इभ्याकुएसन प्लानहरू बनाउनको लागि पनि सिभिल इन्जिनियरले ठूलो हात खेल्ने गर्छन्. अब यसलाई समराइज गर्दाखेरि चाहिँ डिजाइनिङ त्यसैगरी कन्स्ट्रक्सन पार्ट मेन कुरा चाहिँ यही नै हो. डिजाइनिङ, कन्स्ट्रक्सन र त्यसको मेन्टेनेन्स नै हो. अब यहाँहरु आफ्नो रोजाइ अनुसार डिजाइन गर्न मन लाग्छ या फिल्डमै गएर काम गर्न मन लाग्छ भने यस्ता कामहरू जापानमा टन्ने हुन्छन्. नाउ लेट मी कम टु मेकानिकल इन्जिनियर. जापानलाई सेकेन्ड लार्जेस्ट इकोनोमी बनाउनको लागि मेकानिकल इन्जिनियरले एकदमै ठूलो रोल प्ले गरेको जस्तो लाग्छ. किनकि वर्ल्डकै लिडिङ मोटर कम्पनीहरु छ जसले विश्वको धेरै % मार्केट ओगटेको छ. त्यस्ता अटोमोटिभ टेक्नोलोजीहरुमा तिनीहरुको डिजाइन, डेभलपमेन्ट अफ हाइब्रिड र इलेक्ट्रिक भेहिकल, त्यसैगरी अटोनोमस ड्राइभिङ सिस्टम अनि एडभान्स फिचरहरु बनाउनको लागि मेकानिकल इन्जिनियर काम लाग्छन्. त्यसैगरी म्यानुफ्याक्चर इन्डस्ट्रीमा हेर्ने हो भने म्यानुफ्याक्चर गर्नको लागि चाहिने एडभान्स मेसिनरी, रोबोट अनि अटोमेटिक सिस्टमहरुमा मेकानिकल इन्जिनियरको एकदमै ठूलो हात छ. प्रोडक्सन प्रोसेसलाई अप्टिमाइज गर्ने, तिनीहरुको इफिसिएन्सी बढाउने र क्वालिटी मेन्टेन गर्नको लागि मेकानिकल इन्जिनियर युज हुन्छ. हाइली एक्युरेट मेसिनहरु डिजाइन गर्नको लागि पनि मेकानिकल इन्जिनियरले ठूलो रोल प्ले गर्छ. जापानिज अटोमोबाइल या रोबोटिक्स भन्ने बित्तिकै एकदमै प्रिसाइज भन्ने छाप बसिएको छ. यस्ता कुराहरुले गर्दा मेकानिकल इन्जिनियरको भ्यालु एकदमै हाई छ जापानमा. अब कुरा गरौँ इलेक्ट्रिकल इन्जिनियरको बारेमा. इलेक्ट्रिकल इन्जिनियर भन्ने बित्तिकै एउटा फर्स्टमा आउँछ पावर सिस्टम. पावर सिस्टममा अब जेनेरेसनदेखि डिस्ट्रिब्युसन, ट्रान्समिसनहरुको कुरा. एउटा डेभलप्ड कन्ट्री भएकोले एनर्जी कन्जम्सन अति नै धेरै छ. वर्षको लाखौं गिगावाट आवरको एनर्जीहरु खपत भइरहेको हुन्छ. अब हामीले यस्तै जेनेरेसनमा, ट्रान्समिसन र डिस्ट्रिब्युसनमा एउटा इलेक्ट्रिकल इन्जिनियर भएर काम गर्न सकिन्छ. त्यसैगरी 2050 सम्म गभर्नमेन्टले जेरो ग्रीन हाउस ग्यास एमिसन भन्ने एउटा अवधारणा ल्याएको छ. त्यसको लागि पनि रिन्युएबल एनर्जी, क्लिन एनर्जीहरु जस्ता प्रोग्राममा इलेक्ट्रिकल इन्जिनियरले एउटा राम्रो रोल खेल्न सक्छ. जापानको एडभान्स टेलिकम्युनिकेसन नेटवर्कमा डिजाइनिङ एन्ड अप्टिमाइजेसन अफ कम्युनिकेसन सिस्टम्स, त्यसैगरी वायरलेस नेटवर्क अनि इन्टरनेट इन्फ्रास्ट्रक्चरहरुमा इलेक्ट्रिकल इन्जिनियरको ठूलो हात हुन्छ, जसको स्कोप अति नै धेरै छ. अब चाहिँ कुरा गरौँ कम्प्युटर इन्जिनियर.
कम्प्युटर इन्जिनियरको स्कोपको बारेमा त के कुरा गरौँ। आइटी टेक्नोलोजी सम्बन्धी आइटी इन्फ्रास्ट्रक्चर्स, नेटवर्क, सर्भरदेखि स्टोरेज सिस्टमहरूको म्यानेज अनि मेन्टेन गर्नको लागि, सिस्टमको पर्फर्मेन्सलाई अप्टिमाइज गर्ने, सेक्युरिटी इन्हान्स गर्नेदेखि डिजिटल सर्भिसहरूको हरेक क्षेत्रमा आइटी इन्जिनियरले व्यापक फाइदा लिन सक्नुहुन्छ। त्यसमा आइटी इन्जिनियरहरू एकदमै ऱ्यापिडली धेरै मान्छेहरू हायर गरिरहेको छ। गेमिङ इन्डस्ट्री अति नै बवाल छ यहाँ। गेमिङ कम्पनीहरू पनि यहाँ धेरै छ जसले सफ्टवेयर इन्जिनियरहरू अति नै धेरै हायर गर्छ र पे पनि लास्टै खतरै स्केलमा गर्छ। अब अहिले आएको एआईसँग सम्बन्धित कामहरू भयो, यस्ता ठाउँहरूमा म्यासिभली आफ्नो पकड बनाउन सक्छन्। सो इफ यु आर अ गुड प्रोग्रामर भने यु क्यान डु अ लट इन जापान। अनि आइटी इन्जिनियर भइसकेपछि त्यस्तो धेरै जापानिज नचाहिने केसहरू टन्नै छ। त्यसै गरी अब इलेक्ट्रोनिक्स इन्जिनियरको कुरा गरौँ। जापानको इकोनोमीमा इलेक्ट्रोनिक्सले अझ धेरै ठुलो रोल प्ले गरेको छ। आइसी, सेमिकन्डक्टर डिभाइसहरूको डिजाइनिङ, त्यसै गरी फेब्रिकेसन, डेभलपमेन्टमा इलेक्ट्रोनिक्स इन्जिनियरले ठुलो कन्ट्रिब्युसन दिएको छ। त्यसै गरी कम्युनिकेसन इन्डस्ट्री पनि अब वर्ल्डमा ऱ्यापिडली ग्रो भइरहेको इन्डस्ट्री हो, जहाँ वायरलेस टेक्नोलोजी हुन्छ, सिग्नल प्रोसेसिङ अल्गोरिदमहरू हुन्छ। यी यस्ता कम्युनिकेसन सिस्टमका फिल्डहरूमा इलेक्ट्रोनिक्स इन्जिनियर धेरै माग्छ। बायोमेडिकल फिल्डमा पनि इलेक्ट्रोनिक्स इन्जिनियर धेरै हायर गरिरहेको हुन्छ विथ अ गुड स्यालेरी। हेलो, थ्याङ्क यू गाइज भेरी मच फर वाचिङ दिस भिडियो टिल द एन्ड। सो आज मैले यो भिडियोमा स्कोपको कुरा गरेँ। स्कोप जति पनि छ भन्ने कुरा बुझ्यो होला। अनि स्कोप भन्ने कुरा चाहिँ बिस्तारै आफूले यहाँ काम गर्दै अनि आफ्नो फिल्डमा एक्सपोज हुँदै त्यसै गरी एक्सपिरियन्स लिँदै गएपछि स्कोप पनि अलिकति ब्रोडर हुँदै जान्छ जस्तो लाग्छ। अनि यहाँ त्यो अपर्च्युनिटीहरू जति पनि छ, इफ यु वान कम टु जापान, वेलकम, लेट्स रक भन्दै आजको भिडियोलाई चाहिँ म एन्ड गर्न चाहन्छु। इफ यु वान नो एनिथिङ अबाउट जापान, प्लिज राइट इट डाउन इन द कमेन्ट बक्स भन्दै यो भिडियोलाई मैले यहीँ टुङ्ग्याउन चाहन्छु। एन्ड आई एम गोइङ टु कुक। You guys take care, have a good day, have a good night. Sayonara.